गुड मर्निङ साथीहरु शुभ प्रभात भन्दै अहिले बिहान तपाईको चाहिँ दैलेखी रोडको महिला प्रशिक्षण केन्द्र भन्दा तल्लो चोकबाट चाहिँ आजको न्यूज ब्लग चाहिँ हामीले शुभारम्भ गरेका छौं। आज नयाँ बाटो यो माथिल्लो साइडमा बनिरहेको छ, त्यो साइडतिर हामी प्रस्थान गर्ने छौं। दुई तिन दिन चाहिँ भग आएन भनेर तपाईहरुले पनि गुनासो गरिराख्नु भएको थियो, होइन? फुर्सद नभएको कारणले गर्दा चार पाँच दिन आउन सकेन, त्यही हो। अब आज चाहिँ यो माथिल्लो साइडको चाहिँ नयाँ बाटो हुँदै कालिम्पोङ हुँदै जानेछौँ। अहिले चाहिँ अब हामीले तलको चोकलाई चाहिँ छोड्यो है, तलको चोकलाई छोडेर अब हामी चाहिँ फेरि उत्तरतर्फ प्रस्थान गरिरहेका छौँ। र यो साइडमा हामीले देख्न सक्छौँ यो पुरानो महिला प्रशिक्षण केन्द्रको अब भवन हो यो, होइन? त्योभन्दा माथिल्लो साइडमा चाहिँ तपाईँको चाहिँ अब बहुमुखी क्याम्पसहरू रहेको छ। र अब जाँदैछौँ, जान्छौँ अगाडि, होइन? अब दसैँको माहौल छ, अलिअलि सिम्ने जस्तो देखिरहेको छ, त्यही हो। पछाडि हामीले देख्न सक्ने यस्तो किसिमको रहेको छ। र जाँदैछौँ अगाडि, अब फेरि कुन चोक आउँछ त्यो चोकमा गएर फेरि भेटेर आजको दसैँ छेउछाउको चाहिँ के देख्न सक्छौँ यही हाम्रो स्थानीय लोकल ठाउँहरूमा त्यो चाहिँ देखाउने कोसिस प्रयास गरिरहेको छु। फाइनल्ली साथीहरू फेरि यात्राको क्रममा चाहिँ त्यो चोकबाट केही माथि आइसकेपछि चाहिँ बोर्डिङ स्कुल चाहिँ हामीले यो पछाडि देख्न सक्छौँ। यो चाहिँ सायद मेरो विचारमा लागेको चाहिँ इसाई धर्मावलम्बीहरूले बनाएको हुन्थ्यो के अरे स्कुल चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई। र यस्तो किसिमको हामीले देख्न सक्छौँ यो साइडमा। र यो साइडमा चाहिँ तपाईँको यो पछाडिपट्टि रहेको टोटल्ली यो बहुमुखी क्याम्पसको भवन हो। र अब फेरि हामी जाँदैछौँ, अब माथिल्लो चोकमा आज हामीले के देख्न सक्ने, के भेट्न सक्नेछ त्यो कुराहरू चाहिँ अझै पनि हामी फेरि तपाईँलाई देखाउँदै व्याख्या विश्लेषण गर्दै जानेछौँ। त्यही भनिराख्नु होला तपाईँहरू। अब हामी चाहिँ यो क्याम्पस नजिक अर्थात् चाहिँ आन्तरिक राजस्व कार्यालयको जस्तो अगाडिपट्टि आइपुगेका छौँ। अरू यो पूर्वतर्फ जान सकिन्छ यहाँबाट, पूर्वतर्फ अर्थात् चाहिँ सिन्तली चोकतर्फ, यो उत्तरतर्फको कालुनचोक भन्ने ठाउँतर्फ जान सक्छौँ भने हामीले। र यो बाटो भएर चाहिँ अब हामी क्याम्पसतर्फ पनि जान सक्छौँ। अझ पनि हामी यो माथिल्लो बाटो भएर उकालातर्फ जाँदैछौँ। र अझ पनि हामीले देख्न सक्ने के कुराहरू छ त्यो सबै कुराहरू चाहिँ अझ पनि हामी थपथाप गर्दै जाने प्रयास गरिरहेका छौँ। त्यही हो, दसैँको माहौल छ, अलि सुनसानै छ, वरपर त्यति मानिसहरूको भिडभाड भएको चापहरू पनि हामीले देख्न सकिरहेका छैनौँ। र तैपनि अझ पनि हामीले देख्न सक्ने यहाँको स्थानीय ठाउँहरूको वरपरको नजाराहरू कस्तो किसिमको रहेको छ त्यो सबै कुराहरू पनि समेट्दै देखाउँदै तपाईँहरूलाई चिनाउँदै जाने कोसिसमै छौँ। त्यही हो, गरिराख्नु होला। अगाडिको चोक कुन आउँछ फेरि त्यही चोकमा गएर भेट्नुपर्छ। अहिले हामी चाहिँ यो माथि कालिम्पोङभन्दा जसलतिरपट्टिको सिम्पाली चोक अगाडि आइपुगेका छौँ। पछाडि बोर्डहरू हामीले देख्न सक्छौँ। त्यही हो, अब यहाँबाट जान्छौँ। आज अलि समय कम भएको कारणले गर्दा अलिक छिटो छिटो छोटो मिठो सक्नुपर्ने अवस्था देखिरहेको छ। र माथिल्लो साइडमा हामीले यस्तो किसिमको देख्न सक्छौँ, त्यही छ। र अब भिडियोको अन्तिम अन्तिममा आइपुगेका छौँ र छोटो हुन्छ, अप्ठ्यारो नमानिकन चाहिँ चर्को नमानिकन मजाले अन्तिमसम्म हेरिदिनु होला, त्यही भन्न चाहन्छु। फाइनल्ली साथीहरू, आजको न्यू ब्लग चाहिँ यही स्थानमा हामीले विसर्जन गर्दैछौँ। यो चाहिँ तल्लो साइडमा हामीले देख्न सक्ने चाहिँ यो हटिया चोकबाट उत्तरतर्फ लाग्ने हो ठाउँ चाहिँ। र यो माथिल्लो साइड चाहिँ घन्टाघरको चोक पऱ्यो, यही साइडमा आएर आजको चाहिँ हामीले ब्लग विसर्जन गरेका छौँ। र पुनः नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै सबै भ्युअर्सहरूलाई अहिले बिहानको शुभकामना।